नीलांजन समाभासम रविपुत्र यमागर्जम छाया मार्तंड संभुतम तम नमामि शनिश्वरम। नमस्कार आदरणीय दर्शकवृन्द, गुड मर्निंग नेपाल को ग्रहहरू बोल्दछन् कार्यक्रममा म दिव्य सिटोला को हार्दिक अभिवादन। आज मिति 2078 साल असार 5 गते शनिबार, तदनुसार सन 2021 जुन महिनाको 19 तारिक, ज्येष्ठ शुक्ल पक्ष ग्रीष्म ऋतु उत्तरायण सूर्य हस्ता नक्षत्र नवमी तिथि बरियान योग कौलभकरण। आज चन्द्रमा कन्या राशिमा रहेको छ। आज सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त बेलुकी 7 हुनेछ। विशेष कार्यहरू सुरु गर्नको लागि आजको शुभ समय बिहानको 11:37 12:33 रहनेछ। आजको राहुकाल बिहानको 8:37 10:21 रहनेछ। राहुकालमा शुभ कार्यहरू वर्जित छन्। अब आजको राशिफलतिर। मेष राशि, दिन शुभ रहनेछ, धनलाभको स्थिति बनिरहेको छ, ग्रहले आँटेको काम पुर्याइदिने योग बनेकोले प्रयास जारी राख्नुहोला। दीर्घ रोगहरूबाट आरोग्यता प्राप्ति, स्वास्थ्यमा सुधार देखा पर्ने, शत्रु बाधाबाट मुक्ति पाइने, ऋण लाभ हुने, नयाँ नौलो मान्छेहरूसँग भेटघाट हुने र त्यसको दूरगामी फाइदा हुने सम्भावना पनि बलियो छ। कसै कसैलाई आफ्नै घरायसी काममा व्यस्त हुनुपर्ने स्थिति आउनेछ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। विद्यार्थीहरूलाई दिन राम्रो हुनेछ। व्यापार व्यवसायमा लाभको स्थिति बनिरहेको छ। लगानीलाई आज समय उत्तम छ। वृष राशि, व्यर्थमा समय अल्मलिन सक्छ, सोचेको आँटेको काम पुरा नहुन सक्छ, शत्रुले दुःख दिन सक्नेछन्, मन अशान्त हुने, आयमा बाधा, धनहानि हुने योग रहेकोले लगानी वा खर्च गर्दा ध्यान पुर्याउनु होला। रोगव्याधिले सताउन सक्छ। सामाजिक छवि खराब हुन सक्ने वा अपमान हुने योग चलेकोले आज विवादबाट टाढै रहनु होला। व्यवसायमा बाधा भएकोले लगानी गर्दा जानकारको सल्लाह लिनु होला। यात्रा गर्दा वा सवारी साधन चलाउँदा भने आज केही सावधान हुनुपर्नेछ। मिथुन राशि, तपाईँको कर्मको मूल्याङ्कन हुने बेला चलेको छ। पुराना गल्ती, कमी कमजोरी र समस्याहरूलाई सुधार गर्ने मौकाको रूपमा दिनलाई लिनुहोला। अनावश्यक रूपले नजिक हुन खोज्नेहरूबाट आज सावधान रहनुपर्नेछ। अरूलाई धेरै छिटो विश्वास नगर्नुहोला। हडबडीले कामहरू बिग्रिने सम्भावना भएकोले कुनै कुरामा पनि हतार नगर्नुहोला। कुनै पनि नयाँ कार्यको लागि पर्खर हेरेको स्थिति छ। आफ्नो व्यवहारले अरूको मन जित्न सफल भइने भएकोले दूरगामी तथा महत्त्वाकाङ्क्षी योजनाहरू फलीभूत हुने सम्भावना पनि छ। वैदेशिक व्यापार वा अन्य विदेशसँग सम्बन्धित कार्यको लागि दिन लाभदायक बन्न सक्छ। बोल्दा होस गर्नुपर्नेछ र नसोचिकन अरूलाई वचन दिने काम नगर्नुहोला। व्यावसायिक साझेदारसँग केही समस्या उत्पन्न हुनसक्छ। विद्यार्थीवर्गले भने होस पुर्याउनु पर्ने दिन छ। कर्कट राशि, मन प्रसन्न हुने खालको दिन छ। विविध प्रकारको लाभको साथै गरेका कार्यहरूमा सफलता पाइनेछ। अरूबाट प्रशंसा र सहयोग मिल्नुको साथै शरीर स्वस्थ रहनेछ। दाम्पत्य जीवनमा सुखमय हुने, मित्रहरूले साथ र सहयोग दिने, शत्रु बाधाहरू हट्ने, कसै कसैलाई छोटो दूरीको यात्राको अवसर पनि प्राप्त हुने सम्भावना छ। नयाँ कार्यको लागि सुरुवातको लागि भने दिन राम्रो छ। विद्यार्थीको लागि समय उत्तम रहनेछ। सिंह राशि, दिन अनुकूल छैन। व्यर्थको श्रम, अनावश्यक खर्च, धनहानि, कार्यमा बाधा, सोचेको काम नबन्ने वा झन्झट बिहोर्नुपर्ने हुनसक्छ। मनमा गलत विचारहरू आउने छन्। आफन्त बन्धु बान्धवबीच वैमनस्यता बढ्न सक्नेछ तथा पारिवारिक सुखमा कमी आउने योग छ। अचानक विवादहरू घट्न सक्छन् र चित्त दुख्ने स्थिति पनि बन्न सक्छ। आज अरूको विश्वास गर्ने वा भर पर्ने काम चाहिँ नगर्नुहोला। शारीरिक पीडा, चोटपटक, दुर्घटना आदिबाट सचेत रहनुपर्नेछ। कन्या राशि, उत्साहजनक दिन छ। मनलाई स्थिर राखी कार्यलाई अगाडि बढाउनु भएमा भाग्यले साथ दिनेछ। कतैबाट उपहार वा नसोचेको वस्तु प्राप्त हुने योग छ। दिमागलाई महत्त्वाकाङ्क्षी विचारहरूले सकारात्मक रूपमा ऊर्जित गर्नेछ। रमाइलो खानपानमा संलग्न भइने र पारिवारिक भलाकुसारी हुन सक्नेछ।
रोग र ऋणबाट राहत प्राप्त हुने खालको दिन बन्न सक्छ। प्रयास गर्नुहोला, मित्रहरूले सहयोग गर्नेछन्। अविवाहितहरू हुनुहुन्छ भने घरमा विवाह सम्बन्धी कुरा चलाउनलाई दिन राम्रो छ। व्यापार व्यवसायमा परिवर्तनको समय आएको छ। तुला राशि, होस पुर्याउनु पर्ने खालको दिन छ। शारीरिक शिथिलताले दिन अमिलो बनाउन सक्नेछ। चिताएका कामहरूमा शुभचिन्तकहरूले साथ दिए पनि आफूलाई चित्त बुझ्न गाह्रो पर्ला। खर्चको मात्रा वृद्धि भएको महसुस हुनेछ। आफूले सोचेभन्दा परिस्थिति विपरीत भइदिन सक्छ। अरूको चित्त बुझाउँदैमा दिन बित्न सक्छ। प्रतिस्पर्धी र रिस गर्नेहरू सक्रिय हुने सम्भावना भएकोले चाहेको र आँटेकोहरूमा आज विशेष गोपनीयता कायम राख्नुहोला। आज कुटुम्ब, आफन्त वा नजिकको मान्छे आफूबाट टाढिन सक्ने सम्भावना बनेको छ। अरूहरूले धेरै आशा र विश्वास देखाए पनि भर चाहिँ नपर्नुहोला। आफ्नो वरपर केही समस्याहरू देखा परे पनि अन्त्यमा असमझदारीहरूलाई आफूले सहजताका साथ सुल्झाउन सफल भइनेछ। वृश्चिक राशि, शुभ समाचारहरू आउन सक्ने खालको दिन छ। अरूहरूसँग संवाद, छलफल र सहकार्यले तपाईँका योजना र लक्ष्यहरूलाई ठुलो समस्याबाट मुक्त गर्न मद्दत मिल्नेछ र अड्किएका कार्यहरूले गति लिनेछन्। आज भोग विलास, खानपान वा रमाइलो जमघटमा मन लोभिन सक्छ। आयस्रोतको नयाँ अवसर फेला पर्न सक्ने सम्भावना भएकोले प्रयास जारी राख्नुहोला। मनको चञ्चलतालाई त्याग गर्न सक्नुभएमा दिन सुखमय बित्नेछ। विवादबाट भने आज टाढा रहनुहोला। धनुराशि, दिन शुभ रहनेछ। रोजगार, नोकरी वा व्यवसायको क्षेत्रमा शुभ समय आएको छ। भरमगदुर प्रयास गर्नुहोला। केही परिवर्तनहरू हुने र इच्छित फल पाउने सम्भावना बनेको छ। नयाँ कार्यको सुरुवात हुने वा एकभन्दा बढी क्षेत्रमा व्यस्त हुनुपर्ने अवस्था आउन सक्छ। कार्यक्षेत्रमा तपाईँको कदर हुने सम्भावना बलियो छ। अड्किएको धन वा कार्य सम्बन्धी शुभ समाचार पनि आउन सक्ने योग छ। भूमि वाहन सुखको साथै पारिवारिक सुख प्राप्त हुने राम्रो समय आएकोले आफूले मान्नुपर्नेहरूको, आफ्नो गुरुको वा कुनै शुभचिन्तक ज्येष्ठ नागरिकको आशीर्वाद र सहयोग लिनुहोला, लाभ मिल्नेछ। मकर राशि, ग्रहहरूले आज केही अवरोध गर्नेछन्। बिना कारण ठुस्स परिने वा कसैसँग कुरा नमिल्ने हुनसक्छ। केहीलाई नसोचेको दोष लाग्न पनि सक्छ। अरूबाट मान प्रतिष्ठामा प्रहार हुने सम्भावना छ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। मित्रहरूसँग, सहकर्मीहरूसँग, नजिकका मान्छे वा आफन्तहरूसँग मनमुटाव हुन सक्ने भएकोले विवादबाट बस्नुहोला। कसै कसैलाई व्यर्थको भ्रमण हुने अथवा अलमलमा दिन बित्न सक्छ। दाम्पत्य सुख बाधित छ। कलहबाट आज जोगिनुहोला। पार्टनरसिप व्यवसायमा समस्या आउन सक्छ। कुम्भ राशि, सावधानी अप्नाउनु पर्ने खालको दिन छ। झिना मसिना कुराहरूले गर्दा मुख्य कामहरूमा अवरोध आउन सक्छ। अल्छीपना वा ढिलोपना एउटा ठुलै समस्या बन्न सक्छ। शारीरिक शिथिलता बढ्ने भएकोले स्वास्थ्य स्थितिलाई हेलचक्राइ नगर्नुहोला। गरेका कामहरूमा सुरुमा सन्तोषजनक परिणाम नआउन सक्ला। हतारमा प्रतिफल खोज्नाले कामहरू बिग्रन सक्छ। कर्मक्षेत्रमा चुनौतीहरू देखा परे पनि धैर्यताका साथ अगाडि बढ्नुमा नै श्रेयस्कर हुन्छ। नजिकका आफन्तहरू टाढिन सक्छन्। आफूले बोलेको अरूले उल्टो बुझिदिनाले समस्या उत्पन्न हुन सक्छ। तसर्थ बोल्नुभन्दा आज नबोल्नु बेस। विद्यार्थीहरूलाई दिन सामान्य छ। आत्मबल बढाएर भयमुक्त भई कार्यहरूलाई अगाडि बढाएमा दिन सहज हुनेछ। मीन राशि, समय उत्तम रहनेछ। धनलाभ, वाहन सुख, वैवाहिक सुख, विरोधीहरू पराजित हुनेछन्। मान सम्मानको प्राप्ति, आदर सत्कार र उत्तम भोजन प्राप्तिको योग छ। वैवाहिक सुख तथा प्रेम सम्बन्धमा सुखद अवसर प्राप्त हुने योग छ। भोग विलास, मनोरञ्जन, रति सुख र स्त्री सुखमा अत्यधिक रुचि बढ्न सक्छ। तर एक्स्ट्रा म्यारिटल अफेयर्सलाई बढावा नदिनुहोला। घरको खाना बाहिरको भन्दा स्वस्थकर हुन्छ भन्ने कुरालाई मनन गर्नुहोला। पारिवारिक सदस्यलाई ढाँटेर घरमा कम बस्ने अथवा
टाड़ा को मान्छेसँग च्याटिङ हुने सम्भावनालाई पनि नकार्न सकिदैन। व्यवसायलाई आजको दिन राम्रो रहनेछ। लगानीको लागि समय उपयुक्त छ। पार्टनरशिप व्यवसायमा हुनेलाई फाइदाको दिन छ। आजको ज्योतिषीय चर्चा। यदि कसैको चिनामा छैटौँ भावमा वृश्चिक राशि छ, अर्थात् चिनामा छैटौँ भावमा आठ नम्बर लेखिएको छ भने यस्ता व्यक्तिहरू भाग्यले ठगिए पनि मेहनती हुन्छन्। मेहनतको बलमा नै विपरीत परिस्थितिलाई पनि सामान्य बनाउन सक्छन्। तर अन्तत भाग्य नै यिनीहरूको शत्रु बनिदिन्छ। हस्त दर्शकबिन, यहाँहरूको दिन सकारात्मक रहोस् भन्ने कामना गर्दै अर्को भेटसम्मको लागि बिदा चाहन्छु। नमस्कार। ओभर टु गुड मर्निङ स्टुडियो।